यो उमेर बुढा अवस्थामा हुँदा काँडा पार्टी छोडेर काङ्ग्रेस पनि ती बसिरहेको मान्छेलाई केही सत्तामा पुगेर ती मन्त्री पाइन्थ्यो, एमाले बस्ने साथीहरूले ती एमालेबाट मन्त्री हुन पाइन्थ्यो, माओवादी बस्ने मान्छे मन्त्री प्रधानमन्त्री हुन पाउँथ्यो होला र अरू साथीहरूका पनि अवसरहरू थिए। तर हामीले के सोच्यौँ भने युग बदलिएको छ, परिवर्तनशील छ। जसरी विश्व परिवर्तनशील छ त्यसरी नै नेपाल पनि परिवर्तनशील छ, राजनीति परिवर्तनशील छ, समस्याहरू नयाँ नयाँ आएका छन् र युगको परिवर्तन सँगसँगै विचारको पनि परिवर्तन हुन्छ र सँगसँगै समाजको परिवर्तन सँगसँगै समस्याहरू पनि फेरिन्छन् र तिनको समाधान गर्नको निम्ति नयाँ विचार, नयाँ राजनीति, नयाँ सङ्गठनदाता, नयाँ शैली भएको एउटा वैकल्पिक शक्ति आवश्यक पर्छ भन्ने सोचका साथ हामीले वैकल्पिक शक्ति निर्माण, खास गरी स्थापित जुन एउटा पुँजीवाद पक्षधर काङ्ग्रेस र आफूलाई साम्यवाद भन्ने राज्यले पुरै एउटा निरङ्कुश ढङ्गले चाहिँ सबै थोक नियन्त्रण गर्ने भन्ने जुन एउटा साम्यवादी प्रणाली आयो त्यसमा हामीले पनि धेरै वर्ष काम गऱ्यौँ। त्यो विकृत हुँदै जुन त्यहाँ पुग्यो, यी दुईटा काङ्ग्रेस र कम्युनिस्ट दुईटा प्रणालीका जुन पार्टीहरू नेपालमा स्थापित छन् अब ती पुरा भए। कुनै युगमा त गरेका उनले के गरेका होइन। काङ्ग्रेसले राजतन्त्रको अन्त्य गर्न र पुँजीवादी लोकतन्त्र, उदारवादी लोकतन्त्रको एउटा जिउ रोक्नको निम्ति भूमिका खेलेकै हो। त्यसरी नै कम्युनिस्टका विभिन्न घटक, एमाले माओवादी हुने विभिन्न घटकहरूले एउटा समानताको निम्ति, बलियो पक्षधरको निम्ति, उत्पीडित जनतालाई जगाउनको निम्ति एउटा काम गरेकै हो। र पछि मधेस विद्रोह लगायतका क्रममा जन्मेका पार्टीहरूले पनि यही जनताको पहिचान, मधेसी पहिचान, जनजाति पहिचान भन्ने एउटा भाव उठाउन गरेकै हो। तर अब त्यो मात्रै पुग्दै, जसरी विश्व बहुआयामिक छ, हाम्रो जीवनै बहुआयामिक छ, हामी एउटा मुद्दा केन्द्रित पार्टीले मात्रै अहिलेको युगको, अहिलेको नेपालको समस्याको समाधान गर्दैन। त्यसले यी सबै जुन समस्याहरू छन् त्यो समस्यामा हल गर्ने गरी अहिले 21औं शताब्दीको नयाँ ज्ञान विज्ञानमा आधारित भएको त्यस्तो एउटा वैकल्पिक पार्टी आवश्यक छ भनेर हामीले यो पार्टीको परिकल्पना गरेका हौँ। त्यसैले हाम्रो विचारमा वैकल्पिक शक्तिको हिसाबले फेरि पहिलो हुन सकिएन भने, नेतृत्व गर्न सकिएन भने त यो उपदेश दिने गफ गर्ने पार्टीको उपलब्ध होइन। त्यस्तो बन्छ पनि त्यस्ता पार्टीहरू छन्, केही मान्छेले मिले बढी गफ गर्ने अथवा चाहिँ समानुपातिक सिट हुँदाखेरि त अलिकति जोडजाड पार्टीहरू दिने सिट ल्याउने यस्तो पनि हुन्थ्यो। तर त्यसले चाहिँ त्यो समाज परिवर्तन गर्दै हामीले भनेको त विचारमा वैकल्पिक तर शक्तिको हिसाबले पहिलो शक्ति बनाउने लक्ष्यका साथ हामीले यो पार्टीको हामीले सुरुवात गरेका हौँ। त्यसरी त्यो गर्ने क्रममा हामीले जुन फेरि त आकाशबाट टपक्क टिपेर मान्छेहरू त आउँदैनन्। त्यसले हामी जुन हिजो विभिन्न पार्टीमा थियौँ तर जसको एउटा नयाँ ढङ्गले सोच्ने एउटा प्रवृत्ति छ, केही गरौँ भन्ने एउटा हुटुटी छ, जसको एउटा चाहिँ समाजमा पनि एक प्रकारको विश्वसनीयता छ, त्यस्ता मान्छेहरू हामी विभिन्न पार्टी भएका मान्छेहरू हामी जोडिएर नै यो अभियान हामीले चलायौँ। त्यही क्रममा एउटा हाम्रो मधेसमै केन्द्रित जुन आन्दोलनमा लागेका साथीहरूको एउटा मधेसी जनअधिकार फोरम र पछि राष्ट्रिय जनता पार्टी, पूर्वमा बढी र मूलतः मधेस केन्द्रित भएको एउटा पार्टीहरू त्यही थिए। त्यसरी नै एमाले र अन्य लगायतका दलहरूसँग जोडिएका साथीहरूले विद्रोह गरेर अशोक राईको नेतृत्वमा, राजेन्द्र शेखर देवसँगको नेतृत्वमा सङ्घीय समाजवादी पार्टी उहाँले बनाउनु भएको थियो। र पछि मैले माओवादी छोडेर अरू विभिन्न कुनै पनि आन्दोलनमा नभएका साथीहरूसँग हामीले जोडेर एउटा नयाँ शक्ति अभियान हामीले सुरु गऱ्यौँ। र हामी के सोच्यौँ भने जब हाम्रो एउटा लक्ष्य एउटै छ भने हामी विभिन्न आन्दोलनमा लागेका मान्छेहरू नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने मान्छेहरू र जुन सकिन बाँकी मुद्दाहरू छन्, संविधान त जारी भयो तर त्यहाँ अपूर्णताहरू छन् भने यस्तो अपूर्णतालाई पूर्णता दिने, देशमा सुशासन समृद्धि ल्याएर एउटा नयाँ ढङ्गको पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको त्यस्तो विचार सही त्यस्तो शक्ति निर्माण गर्न सकिन्छ भनेर हामी यसरी विभिन्न धाराका मान्छेहरू हामी एक ठाउँमा आयौँ। फेरि गत केही वर्ष चाहिँ हामी एक ढङ्गको एउटा एकता र ध्रुवीकरणको क्रममा हाम्रो बित्यो। त्यसैले हामीले सुरुको चाहिँ सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिबाट बनेको सपा, त्यसपछि फेरि सपा र राजपा मिलेर दिनेको जसपा, यी करिब 2 वर्षमा हामीले यो काम सम्पन्न गऱ्यौँ। र त्यहाँनिर जुन अलिकति किचलो थियो त्यो किचलोको पनि अन्त्य भएर जब अस्ति श्रावण 11 गते निर्वाचन आयोगले हामीलाई नै जसपाको आधिकारिकताको जुन एउटा प्रमाणपत्र उनीहरूले दिए, त्यसपछि हामी सोच्यौँ अब यो पार्टीलाई रूपान्तरण गरेर जान आयो।
और यो ध्रुवीकरण त निरन्तर चल्छ। भोलि पनि अरू पार्टी चाहिँ होला, अरू समूह चाहिँ होला, अरू मान्छे पनि थपिएला, त्यो ढोका खुल्नु पर्छ। तर मूल रूपमा चाहिँ अहिले पार्टीको चाहिँ यो सामाजिक सङ्कलनको काम पुरा भएको छ। तर अब यो सामाजिक मान्छे मात्र थुपाएर त हुँदैन। यसलाई अब वैचारिक राजनीति सांगठनिक ढङ्गले प्रशिक्षित गरेर उत्प्रेरित गरेर फिल्डमा खटाइएन र त्यही अनुसारको समाजको सञ्जाल बनेन, जनताका मुद्दालाई लिएर आन्दोलन गरेर जनताको मन जित्न सकिएन भने त हामी फलाना मान्छे जम्मा भएको छौँ, हजुर त अब हामीलाई भोट दिनुहोस्, सत्तामा पुर्याइदिनुहोस् भने त जनताले अहिलेदेखिको जनताले मान्नेवाला त छैन। त्यसैले अब हामी जो जम्मा भयौँ, अब हामीले फेरि खाइएर आफैलाई प्रशोधन गरेर रूपान्तरण गरेर साँच्चै नै एउटा वैज्ञानिक पार्टीमा यसलाई ढाल्नुपर्छ। जसरी एउटा घर बनाउँदा म एउटा इन्जिनियर पनि, आर्किटेक्ट पनि, इन्जिनियर पनि हो र हाम्रो टिममा हाम्रो राजकिशोरी पनि इन्जिनियर हो। हामीले टिममा दिने गर्छौँ। कुनै पनि एउटा घर बनाउनु छ भने पहिले तपाईँले सामाजिक नक्सा बनाउनु पऱ्यो, मोटामोटी कति चाहिन्छ भन्ने हिसाब गर्नु पऱ्यो, अनि त्यो सञ्चालन गर्नु पऱ्यो नि। ढुङ्गा गिटी बालुवा छड लगाएर जम्मा पारिसकेपछि अनि एउटा नक्सा बनाएर एउटा बहुतल्ले भवन अनि बल्ल तपाईँले निर्माण गर्नुहुन्छ। त्यसैले हामीले अहिलेसम्म सामाजिक सन्तुलन त गऱ्यौँ, तर अब निर्माण गर्ने जब आज रूपान्तरण गर्ने जुन चरण आएको छ, त्यति बेला जसरी बालुवा गिटी सिमेन्टलाई पानी हालेर खोलेर अनि गरेर ढलान गरिन्छ, त्यसैले अब हामीले पनि हाम्रो पार्टीलाई जुन चाहिँ मान्छे तपाईँ हामी जम्मा भएका छौँ, हामीले चाहिँ घोल्ने सङ्घर्षसम्म फिल्डमा जाने र हामी रूपान्तरित भएर एउटा ढलान गर्ने, पार्टीमै ढलान गर्ने अब यो चरण सुरु भयो भनेर हामीले चाहिँ यो सुरुज अभियान हामीले सुरुवात गरेका हौँ। त्यसै भएर हुनाले कहिले यसको औचित्य पृष्ठभूमि साथीहरूले यसरी बुझिदिन म तपाईँलाई आग्रह गर्न चाहन्छु। अब के विषयमा ध्यान दिनु भने हामीले भन्न चाहेको विषय के छ, तपाईँहरूले अब तपाईँहरू त औरा नेता भन्ने हो, तपाईँहरू फिल्डमा जानुपर्छ आफ्नो प्रदेशमा, जिल्लामा, स्थानीय तहमा र आफ्नो चाहिँ जनगणना सङ्गठनहरूमा तपाईँले जानुपर्छ भने त्यहाँ तपाईँले के लिएर जानु त भन्ने चाहिँ अब यो सबै त पछि प्रशिक्षण क्रममा भनौँला। तर अहिले हामीले भन्न खोजेको कुरा चाहिँ 3-4 कुराहरू चाहिँ छन्। एउटा त पार्टी बन्नको निम्ति एउटा दृष्टिकोण र विचार कस्तो हुनुपर्छ। पहिलो विचार र दृष्टिकोण एउटा भिजन, ओरिएन्टेसन, मार्गदर्शन सिद्धान्त बारेमा प्रश्न भइएन। त कता जाने हो, जस्तै यात्रा गर्नु छ भने गाडीमा प्लेनमा त कम्पास भन्ने एउटा यन्त्र हुन्छ नि, त्यसले चाहिँ एउटा चल्नेवाला नै बाटोमा भने उत्तर दक्षिण पुरा पश्चिम देखाउँछ नि। त्यसलाई एउटा विचार र दृष्टिकोण भनेको चाहिँ यस्तो मार्गदर्शन यन्त्र हो। त्यसले हाम्रो पार्टी वैकल्पिक पार्टीको के भन्नेमा पहिले पठेता आउनु पर्यो। न त तपाईँले पुग्नुभएको छ, एउटाले पूर्व जाउँ भनेको छ, अर्कोले पश्चिम जाउँ भनेको छ, एउटाले उत्तर जाउँ भन्छ, अर्को दक्षिण जाउँ भने त पुगिन्न, जति कुदै पनि पुगिँदैन। त्यो जाने कथा हो, त्यो थमेर बुझाउने भनेको विचार हो। त्यसैले पहिलो त्यो विषय हामी प्रष्ट हुनुपर्छ। यस विषयमा हामी पछि विस्तार गर्न, तर मैले सङ्केत तपाईँले गर्नु खोजेको कहाँ छ भने हामी चाहिँ जसरी यो ब्रह्माण्ड गतिशील छ, जसरी यो समाज गतिशील छ, मानव जाति तपाईँ हामी गतिशील छौँ, जन्मन्छौँ, हुर्कन्छौँ, फेरि मर्छौँ, त्यसरी नै यो विचार पार्टी भनेको पनि जन्मन्छ, हुर्कन्छ, मर्छ। त्यहाँदेखि सबै चाहिँ संसारमा गतिशील र परिवर्तनशील छ भन्ने मान्यता हामीले राख्छौँ। अब हुन त कतिपय एउटा अत्यन्त धार्मिक कट्टरपन्थी विचार राख्नेहरूले तपाईँले मध्ये पनि कोही भगवानमा विश्वास गर्नुलाई सबैको भगवान छ पनि अदृश्य शक्ति छ, यसले नियन्त्रण गर्छ, यसको आफै गर्छ भन्न हामी किन चाहियो? त्यसो भए यसो छोड्नु किन चाहियो भन्नु त? मुखमा गरेर बस्नु भगवानले हाल्दै बसेको किन काम गर्नु पर्यो, किन सक्नु पर्यो, किन दुःख गर्नु पर्यो? त्यो खालको होइन। त्यो त नबुझेको कुनै बेला यो के हो ब्रह्माण्डलाई नबुझेको बेलामा नबुझेका मान्छेले भनेका कुरालाई धर्मग्रन्थमा अन्य मानिस कुनै धर्मग्रन्थ कुरा गरे सबै त्यस्तै। त्यो त अज्ञान कुनै बेलामा त त्यो बेला ज्ञान विज्ञान थिएन, आविष्कार भएको थिएन, मान्छेले बुझेको थिएन यो विश्व के हो, यो आकाश देख्ने के हो, खाली ठाउँ आकाश शान्ति देखे छ कि खाली हो कि, यो पृथ्वी चाहिँ के हो, पानी हावा कसरी आएको, वर्षा कसरी हुन्छ, जाडो त्यसो कसरी हुन्छ भन्ने नबुझेको बेलामा बुझिसाध्य पनि थिएन। अहिले त बुझिँदैन भने अहिले त्यत्रो ज्ञान विज्ञानको युग आकाशमा हामी इन्टरनेट छ त गुगल भन्ने सबै थोक खोलेर हेर्नु भने सबै त वडे देश यो के हो भन्ने सोध्नु छ भन्छ। यस्तो जमानामा हामी बुझ्न सकेका छैनौँ भने हाम्रो त्यहाँ यो भन्नुहोस् त 1000 पुस्ता अगाडि मानव जातिको 1 लाख वर्षको भनिन्छ। 1 लाख वर्ष भनेको त 2-3 हजार पुस्ता हुनु पर्यो।
भने 2-3 हजार पुस्ता अगाडिको मान्छेले के बुझ्यो होला हो त्यसो भयो भने त्यो अज्ञान कारणले भगवान ईश्वर भने के हो भने अज्ञानले कुरा जानिँदैन नि त भगवान त्यसैले त्यो बेला त्यही ठिक थियो त्यसले मान्छेले वंशजबाट आश विश्वासमा चाहिँ बाँड्नु सिकाएको थियो नत्र मर्छ नि त मान्छे भने अहिलेको ज्ञानले चाहिँ हामीले सबै सोच सिकाएको छ यो विश्व ब्रह्माण्ड पनि करिब अहिलेको हिसाब किताबले वैज्ञानिकहरू परीक्षणै गरेर अब यति चाहिँ सेटेलाइटहरू संसारमा घुमिन्छन् रेडियो टेक्नोलोजीहरू कुराहरू आछन् त्यसले चाहिँ मापन गर्छ म त्यसलाई जान्न त्यसले त अहिले त सबै थोक चाहिँ परीक्षण गरेर भन्छ नि भने यसो आयु कति हो भन्दाखेरि मोटामोटी करिब 13.7 अर्ब वर्ष पहिले अहिलेको जुन हामी बसेको चाहिँ ब्रह्माण्ड छ भले त्यो एउटै ब्रह्माण्ड भन्छ अहिले त बहु ब्रह्माण्ड भनी आइरहेको छ भने यो चाहिँ 12.7 अर्ब पुरानो रहेछ भन्ने आउँछ अनि हो त्यसैबाट करिब चाहिँ 4 अर्ब वर्ष पहिले यो पृथ्वी जन्मियो 2 अर्ब वर्ष पहिले प्राणीहरू जन्मिए अनि यसो गर्दै गर्दै आउँदो क्रममा 1 लाख वर्ष पहिले अहिलेको चाहिँ यो होमो सेपियन्स भने तपाईँ हाम्रो अनुहार भएका यो साइज भएका मानव जाति जन्मियो भनेर विज्ञानले भन्छ र यसलाई चाहिँ विभिन्न टेक्नोलोजीले नापेर मान्छे ह्युमन जेनोम भन्ने नापेर अनि हाम्रो चाहिँ पुर्खाको कहाँबाट आएको कसो मिल्छ भन्ने पनि भन्छ र त्यसले भन्दा हामी सबै अफ्रिकाबाट आएका हौँ 1 लाख वर्ष पहिले भनेर त्यसले भन्छ त्यसले मैले भन्दाखेरि त्यस कारणले त्यो विश्व अध्ययन जान्दै बुझ्नै नसक्ने भन्ने छैन बुझ्न सकिन्छ र त्यसले चाहिँ भन्छ के भने सबै चिज विश्व ब्रह्माण्डमा भएका सबै चिज गतिशील र परिवर्तनशील छन् भन्ने एउटा कुरा दोस्रो कुरा यो गति कसरी आएर परिवर्तन कसरी गयो त भन्दा हामी सबै यो अनुपरमाणुदेखि नै अझ एकदम क्वान्टा सानो करोड जति पनि विभाजित गर्दै हामी जान्छौँ त्यहाँ के भन्छ कि एकदम विपरीत छ त्योभित्र त्यो सानो एटम र परमाणु भन्दा पनि अझ गएर क्वान्टा अझ पनि तल आउँदै गइरहेको छ अनन्त ढङ्गले चाहिँ बाँडेर हेर्न सकिन्छ त्यो त हेर्दा के भन्छ प्रत्येक चिजमा विपरीत हुन्छ त्यो दुईटा विपरीतको बिचको चाहिँ एकता र सङ्घर्षले एउटा गति दिन्छ र निरन्तर स्वचालित ढङ्गले परिवर्तित भइरहेको छ यहाँ कुनै भगवान पनि चाहिँदैन कति हस्तक्षेप गर्नु पर्दैन आफै ब्रह्माण्ड गतिशील छ र त्यसैबाट सिद्धिएको जुन यो समाज छ त्यही नै एकता सङ्घर्ष रूपान्तरण अर्थात् विपरीतहरूको चाहिँ एकता युनिटी अफ अपोजिट हो यो चाहिँ विज्ञानले सिद्ध गरेको चाहिँ कुरा हो हो यो दृष्टिकोण हाम्रो पार्टीले मान्छ नत्र भने त्यो काङ्ग्रेस एमाले एकचोटि जन्मियो सँगै हुन्छ भन्ने भइगयो 1000 वर्ष काङ्ग्रेस रहन्छ कम्युनिस्ट रहन्छ भने हामी किन चाहियो भन्छ त्यसले हामी के भन्छौँ भने यसरी जसरी विश्व ब्रह्माण्ड मानव जाति समाजको उत्पत्ति विकास र पतन हुन्छ त्यसरी नै पार्टी विचार पनि जन्मन्छ हुर्कन्छ मर्छ त्यसैले अब नयाँ पार्टी नयाँ विचार नयाँ सोच आवश्यक छ त्यो कुरा चाहिँ यो जसलाई चाहिँ अब यो द्वन्द्ववादको नियमहरू भनिन्छ अथवा भक्तिवादी द्वन्द्ववाद भक्तिवाद भनिन्छ नाम त्यसै तपाईँ राख्नु तर गतिशीलता र परिवर्तनशीलताको नियम र प्रत्येक चिजमा चाहिँ विपरीत तत्त्वहरू हुन्छ ती टक्राएर त्यो टक्राएर गति दिन्छ भन्ने जुन सिद्धान्त हो विचार हो दृष्टिकोण हो दर्शन हो यसलाई चाहिँ यो अहिलेको पछिल्लो ज्ञानले पुष्टि गरेको हुनाले हाम्रो पार्टी त्यसलाई मान्छ त्यही आधारमा नै हामीले नयाँ पार्टी वैकल्पिक पार्टीको आवश्यकता छ भन्ने हाम्रो विश्वास फेरि तपाईँले पनि यो कुरा चाहिँ बुझ्नु पर्यो यो कुरा बुझ्नु भएन भने किन काङ्ग्रेसको हिस्सा चाहियो भनेर के राख्नु मैले भन्दा 1000 वर्षसम्म चल्छ काङ्ग्रेस भन्ने पार्टी कहिले भनेर हुन्छ भनिदियो भने के त राख्दिनु त्यसो भएको हुनाले हामीले आफ्ना औचित्य स्थापित गर्न को निम्ति यो दृष्टिबाट विचार दर्शनको चाहिँ सामान्य कुरा तपाईँ सबैले बुझ्नुपर्छ अब भन्नु होला अहिले भगवानको भगवानले बनाइदियो भन्ने खालको नृत्य जवाफदेही साथै भनेर तपाईँ फसिहाल्नुहुन्छ त्यसैले हामी पहिले त्यस्तो गतिशीलताको सिद्धान्त परिवर्तनशीलताको सिद्धान्त विपरीतहरूको एकत्र टक्कर र सङ्घर्षले गति प्राप्त हुन्छ भन्ने सिद्धान्त र विचार हामी विश्वास गर्छौँ किनकि यो पछि ज्ञान र विज्ञानले पुष्टि गरेको कुरा हो र यसैको आधारमा
चाहिँ अब हामी समाज यहाँसम्म आयो, अब अगाडि लिएर जानुको निम्ति यस्तो वैज्ञानिक शक्ति आवश्यक छ। त्यसैको निम्ति हामीले जनता समाजवादी पार्टी हामी बनाएका हौँ। समाजवादी विचार त्यहीँबाट आएको पुँजीवादको सट्टामा साम्यवाद भनेर आयो। साम्यवाद पनि आखिर एउटा दिनमा पुगेपछि विकसित हुन सकेन, त्यो पनि एउटा मरण सिद्धतिर गयो। त्यसैले अब जीवन्त प्रकारको विचार र अग्रगामी विचार भनेर हामीले ल्याएका छौँ। त्यसैले कतिपयले आजकल एउटा प्रोग्रेसिभ डेमोक्रेसी पनि भन्छन्, कसैले चाहिँ इन्क्लुसिभ एन्ड पार्टिसिपेटरी डेमोक्रेसी अथवा पार्टिसिपेटरी सोसियलिजम अनेक अनेक शब्दहरू चाहिँ प्रयोग गरे पनि हामी चाहिँ यो पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको चाहिँ एउटा नयाँ विचारमा आधारित वैज्ञानिक पार्टी हामीले विश्वव्यापी खोजी भएको छ। नेपालमा पनि हामीले खोज्दैछौँ। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डका पार्टीहरूभन्दा अगाडि बढेको चाहिँ पार्टीको खोजी हाम्रो हो। यो कारणले गर्दा हो भन्ने कुरो पहिलो साथीहरूले त्यही ढङ्गले बुझ्ने र बुझाउनु जरुरी छ। यसको निम्ति थुप्रै किताबहरू पाइन्छ, इन्टरनेट छ, त्यहाँ गएर गुगल सर्च गरेर तपाईँले हेर्नुभयो भने पनि विकासका तरिका के हो, विश्व ब्रह्माण्ड कहिले हो, मानव जातिको उत्पत्ति कहिले हो, यो कसरी विकसित हुँदै आयो भन्ने कुरा शास्त्र थुप्रै तपाईँले पाउनुहुन्छ, किताब पाउँछ, रेफरेन्स पाउनुहुन्छ। त्यो पढ्ने, नोट बनाउने, अनि पछि चाहिँ आफूले पढ्ने अनि आफ्नो तल साथीहरू सम्झाउने, त्यो हामीले गर्नुपर्छ। पहिलो कुरो मैले यो भने विचार दृष्टिकोणको कुरा। दोस्रो कुरो भनेको चाहिँ विश्व परिस्थिति के छ, अहिलेको विश्व संसार कहाँ पुगेको छ, हाम्रो छरछिमेकी कहाँ पुगेको छ, त्यसले हामीलाई कस्तो चाहिँ असर पार्छ देशलाई भन्ने कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ। दोस्रो कुरा हो त्यसको निम्ति हामीले थाहा छ त अहिले त संसारको विकास एउटै हो। अहिले त म इतिहासतिर गइनँ, तर पछि त फेरि राज्यहरू उत्पत्ति हुँदै जाने, राष्ट्रिय राज्यहरू बन्ने, प्रबन्धहरू बन्दै गए। त्यसरी यसलाई 200भन्दा बढी, कहिले 215-20 पछि कति पुगिसकेका छन्। त्यति देशहरू छन् संसारमा, ती मध्येको एउटा देश नेपाल भन्ने देश हो। यो चाहिँ आजभन्दा 200-250 वर्षदेखि जति बेला नेपाल राज्य बनेको थियो त्यति बेला चाहिँ संसारमा जब 25-30वटा मात्रै देशहरू थिए, ती मध्येको एउटा नेपाल हो। फेरि यो कुरा त बुझ्नु भएन। कतिपय हाम्रो चाहिँ यो शास्त्र, धर्मशास्त्र र हाम्रो भारतीय मित्रले के भन्छ, भारतवर्ष थियो भने भारतवर्ष भन्ने राज्य के त्यो त अवधारणा थियो। त्यसैले थुप्रै राज्यहरू थिए। भारत भन्ने ठाउँमा झन् 400-500 राज्यहरू थिए त्यहाँ, तर त्यति बेला पनि नेपाल भन्ने छुट्टै राज्य थियो। त्यसो चाहिँ एउटा भारत भन्ने राज्य थिएन, पाकिस्तान भन्ने थिएन, बङ्गलादेश भन्ने थिएन, श्रीलङ्का भन्ने थिएन, तर नेपाल भन्ने थियो त्यति बेला पनि। त्यसो भएको हुनाले यो राज्यको यति पुरानो ठाउँ हो। यो भलै यसको राज्यको प्रतिनिधि त्यहाँ बहुजातीय बहुराष्ट्रिय प्रतिनिधिको जुन समाज छ त्यसको राज्य भएन भन्ने कुरा बेग्लै हो। त्यसमा म पछि आउँछु। त्यसैले अब यो 200भन्दा बढी राज्य मध्ये एउटा नेपाल छ। फेरि तीमध्येका पछि ठुला चीन र रुस बन्यो, भारत भन्ने राज्यहरू बने। हामीलाई धेरै ठुलो आकारका बने र धेरै बलियो पनि भयो, जनसङ्ख्या पनि बढी, अर्थतन्त्र पनि बढी, सबै हिसाबले पनि बढी भएको छ। तिनको बिचमा चेपिएको नाम हुनु परेको छ। त्यसैले यसले के असर गर्छ भन्ने पनि हामीले बुझ्नुपर्छ र यही अनुसार चाहिँ विश्वमा पनि यिनै खालका सङ्घर्षहरू चलिरहेका छन्। म त्यतातिर जान चाहन्छु। त्यसैले अहिलेको विश्व पनि पहिले चाहिँ विभिन्न देशहरू चाहिँ कम्युनिस्ट भन्ने देशहरूले 45-60 कति देश थिए, पुँजीवादी विशुद्ध भन्ने देश थिए, राजतन्त्रात्मक तानाशाह भन्ने देशहरू थिए, थुप्रै देशहरू थिए। तर अहिले 81 शताब्दीमा आएको हेर्नुभयो भने प्रायः त पुँजीवाद प्रकृतिको छ। देशहरू चाहे हेर्नुहोस्, अमेरिका यो बेलायततिर पनि युरोपतिर हेर्नुभयो भने पनि त्यहाँको पुँजीवाद 100 वर्ष अघि पुँजीवाद जस्तो छैन, 50 वर्ष पहिलेको जस्तो छैन। त्यहाँ पनि परिवर्तन भइरहेको छ भने यता चाहिँ रुस, चीन लगायतका जुन देशमा साम्यवाद थिए त्यो देश पनि अर्को ठाउँतिर पुगिरहेको छ भने विश्व पनि यस्तो छ भने हाम्रो छिमेकी के छ त भन्दा अब अहिले चाहिँ चीन विश्वको पहिलो देश हुनेतिर, शक्तिशाली देश हुनेतिर गइरहेको छ। दोस्रो बनिसक्यो र आउँदो 10 वर्षभित्र वो विश्वको पहिलो शक्ति बन्छ भन्ने छ। त्यसैले भारत पनि जसरी विकसित हुँदै गइरहेको छ त्यो पनि अब केही वर्ष, केही दशक पछि तेस्रो चाहिँ शक्ति चाहिँ बन्छ भन्ने प्रक्षेपण गरिँदैछ भने यस्तो बिचमा भएको नेपालमा भारत, चीन, अमेरिका जस्ता शक्तिहरूको एउटा प्रभाव यहाँ पर्दैछ, खिचतानी हुँदैछ। त्यसलाई हामीले ठिक ढङ्गले सन्तुलन गर्ने हाम्रो सोच र नीति हुनुपर्छ। फेरि यो देशको वैकल्पिक शक्ति हुन्छु, शासन चलाउँछु भन्ने मान्छेले यो अन्तर्राष्ट्रिय कता दिशा गइरहेको छ र हाम्रो छरछिमेकीमा के भइरहेको छ, आउँदो 10 वर्षपछि के हुन्छ भन्ने कुराको हिसाब तपाईँको दिमागमा भएन भने हामीले सही नीति लिन पनि सक्दैनौँ, सही कार्यक्रम गर्न सक्दैनौँ र हामी भोलि सत्तामा गएपछि त्यसलाई मिलाउनु पनि सक्दैन। त्यसैले यो अन्तर्राष्ट्रिय नीतिको विषयमा चाहिँ हाम्रो पार्टी अहिले तत्काल हाम्रो
के हो भने ठुला जनशक्तिहरू छन्। भारतभित्र मुख्यतः अमेरिका युरोपियन युनियन छन्, तिनवटा क्लबहरू छन्। अहिले जसरी प्रतिस्पर्धा यहाँ भइरहेको छ त्यो मध्ये भारतसँग हाम्रो ठुला सिमाना संस्कृति अर्थतन्त्र यो बट्टालिँदै जुन बढी सम्बन्ध छ र बढी समस्या पनि छ, यिनको समाधान गर्ने र नेपालको स्वाधीनता र सुन्दरता बचाइराख्ने त्यसको निम्ति हामी के गरिन्छ भन्दा यस संसारमा दुईवटा तरिका छ। स्वाधीन देशहरू बस्ने दुईवटा तरिका के हो भने एउटा ठुलो देशको आड लाग्ने र त्यो ठुलो देशले भनेको मान्दिलो विदेश नीति परराष्ट्र नीति अरू सुरक्षा क्रियाले गर, तर हाम्रो चाहिँ एउटा स्वाधीनता चाहिँ कायम गरिदेऊ, अब हाम्रो सार्वभौमसत्ता कायम गर, भित्र चाहिँ हामी आफू चलाउँछौँ, बाहिरतिर त्यसै गर भन्ने पनि एउटा प्रवृत्ति छ। जस्तै भुटानको हाम्रो यहाँ पहिलेदेखि जापान लगायत दोस्रो विश्वमा हारेका जुन देशहरू थिए, पूर्वी युरोपमा रुसलाई चलाउँदै छोड्यो नि, भित्र मात्रै आफ्नो बस्ने गरे पूर्वी युरोपेलीहरू। यता जापान लगायतका देशहरूले अमेरिकाले छोडेर आफ्नो मात्रै गरे, एउटा त्यो बाटो हो। र त्यस्तै एउटा फिनल्यान्डको म तपाईँलाई उदाहरण दिन्छु। फिनल्यान्ड अब जुन उसको रुसको चाहिँ परिवेश थियो र पछि रुसबाट चाहिँ स्वतन्त्र भइसकेपछि सबै कारोबार सङ्घर्ष गर्ने पुरै उसमा चाहिँ फेरि झुक्न पनि नहुने, फेरि पहिले राज्य उपनिवेश बनाएको फेरि उपनिवेश बनाउँछ भने डर पनि छ, तर उसमा धेरै टाढा जान्छु भन्दा पनि नसकिने, फेरि सबै कारोबार उसैले गर्नुपर्छ। अनि उसले के नीति लियो भनेदेखि पहिले देशसँग लड्यो, यो दोस्रो विश्वयुद्धमा रुससँग खुबसँग लड्यो, जित्न नसके पनि रुसलाई चाहिँ जित्न पनि दिन्न भन्ने अप्ठ्यारो पुर्याइदिएपछि रुस स्टालिनले के बुझ्यो भने यसलाई चाहिँ लडेर नसकिने भयो भनेर हुँदैन, सम्झौता गरौँ भनेर रुस र फिनल्यान्डको सम्झौता भयो। स्वाधीनता चाहिँ बच्यो, तर चाहिँ रुसले चाहिँ यो बरुद्दा विदेश नीति लगायतका विषयहरूमा चाहिँ धेरै कुरा जस्तै व्यापार आर्थिक कुराहरू सामरिक स्वार्थहरू तपाईँको चाहिँ नोक्सान गर्दैन, तपाईँ सल्लाह गर्छौँ भनेर त्यस्तो सम्झौता गरेर अहिले चाहिँ त्यसरी एउटा चल्दै आयो। अर्थात् एउटा ठुलो देशसँग चाहिँ राम्रोसँग राख्ने अलिकति झुक्ने, तर भित्रमा चाहिँ आफू बलियो भएर चाहिँ जाने एउटा नीति लिएको फिनल्यान्डले हो। र त्यो चाहिँ अहिलेसम्म पनि संसारको सबभन्दा राम्रो देशमध्येको धनी र सम्पन्न सुखी देशमध्येमा फिनल्यान्ड गनिन्छ। एउटा त्यो चाहिँ बाटो हो। अब अर्को बाटो भनेको स्विजरल्यान्ड जस्तो, स्विजरल्यान्ड पनि यता जर्मनी, इटाली, फ्रान्सको बिचमा भएको, अनि त्यो सधैँ लडिराख्ने तिनीहरू। त्यसो गर्ने क्रममा उसले सुरुदेखि चाहिँ जस्तो 150 वर्षदेखि नीति लियो भने हामी कतै पनि लाग्दैनौँ, हामी स्वतन्त्र भएर बस्छौँ र हामीलाई तपाईँलाई केही नोक्सान कसैले पनि पार्दैनौँ भन्ने नीति लियो। टोटल न्युट्रालिटी उसले नीति लियो, तटस्थताको नीति लियो र चाहिँ स्विजरल्यान्ड अहिले पनि विकसित पनि छ। कसैले पनि झुक्दैन, कसैले लड्दैन, दोस्रो विश्वयुद्ध पनि लडेन, पहिले पनि लडेन, अहिले पनि कतै लड्दैन। र एउटा त्यो बाटो हो। त्यसले हाम्रा निम्ति यी बाटाहरू छन्। त्यसो नगरेसम्म भारतसँग अमेरिकासँग सम्झौताले कसरी जाने भन्ने हामीले यो विषयमा सोच्नुपर्छ। यो छलफलको विषय छ र हाम्रो पार्टीले चाहिँ यसलाई गम्भीरतापूर्वक लिन्छ। तपाईँ सबै साथीहरूले चाहिँ यी विषयमा हामी झुक्न चाहिँ कसैसँग झुक्दैनौँ, लड्न पनि हाम्रो कागज नपुग्छ। अहिले पनि लडेर जोरी खोजेर आफै नोक्सान हुने काम पनि गर्दैन। त्यही अनुसारको नीति भारतसँग अमेरिका लिएर हामी चाहिँ जान्छौँ भन्ने हो। र यही बेलामा तपाईँले एमसिसी के भन्ने जुन कुरा आउँछ त्यहाँ धेरै टाउको नदुखाउनुहोस्, किनकि मुख्यतः पार्टीहरूकै बिचमा सहमति बनेको छैन, हामी सत्तामा पनि पुरै आफ्नो नेतृत्व पनि छैन, नभएको बेला मैले वस्तु गर्छु भनेर किन चिराइराख्नु पर्यो। हामीले हाम्रो देशको स्वाधीनता छोड्दैनौँ, कुनै पनि हालतमा झुक्दैनौँ, तर देशलाई फाइदा हुने ढङ्गले चाहिँ अमेरिकासँग पनि सहायता, भारतसँग पनि सहायता, चिनसँग पनि सहायता लिएर हामी अगाडि बढ्छौँ। तर के गर्ने भने प्राकृतिक कुरो चाहिँ राष्ट्रिय प्रमुख दलहरूसँग सहमति गरेर जे उपयोग हामी त्यही गर्छौँ। यसरी हामीले भन्दा चाहिँ हुन्छ। त्यसले साथ चाहिँ के हो भने हामी कसैसँग झुक्दैनौँ र कसैसँग भुक्दैनौँ र कसैले जिस्काउने काम पनि लडाउने काम पनि हामी गर्दैनौँ। यो नै हाम्रो चाहिँ अहिले परराष्ट्र नीति हुन्छ। र अब कसरी जाने त भन्ने विषयमा चाहिँ धेरै छलफल गरेर हामीले अहिले जान्छौँ। दोस्रो कुरो हामीले यो विषयमा हामी प्रष्ट हुन पर्यो। तेस्रो कुरो चाहिँ अब राष्ट्रिय राजनीतिबारे पनि बुझ्नु पऱ्यो। हामी मात्रै पार्टी त छैन, अरू पार्टी पनि छन्। फेरि हिजो एउटा थियो अनि 7 सालतिर एउटा स्थिति थियो, पछि आएर त्यो 90को दशकमा एउटा स्थिति बन्यो, अथवा चाहिँ 46-47 सालतिर एउटा स्थिति बन्यो, 62-63 एउटा स्थिति छ भने अहिले अर्को अवस्था पनि हाम्रो देशको राजनीति के छ भन्ने विषय पनि हामीले बुझ्नुपर्छ। र त्यसको आधारमा हामीसँग के विकल्प छन्, अरू शक्तिहरू कस्ता छन्, तिनीहरूका कमी कमजोरी सबल पक्ष के छन् भन्ने कुरा बुझेर अनि तिनीलाई कसरी चाहिँ उछिनेर हामी अगाडि जाने भन्ने नीति चाहिँ हामीले बनाउनु पर्ने हुन्छ।
त्यसो गर्दाखेरि हाम्रो यो देशलाई हामी पहिले बुझ्नु पऱ्यो। हामी देश अब यस्तो सबै विस्तारमा जान्न साथीले हारिसक्नुभयो। एउटा बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जुन भूभौगोलिक जुन एउटा बनोट छ, हाम्रो त्यो भूगोलै यस्तो चाहिँ 300 मिटरको चाहिँ हाम्रो ढाकाको केसनादेखि लिएर 8848.6 भन्छ एभरेजको पछिल्लो उचाइ नापिया छ। त्यहाँसम्म भएको करिब 100 किलोमिटरभित्र 300 मिटरदेखि लिएर डल्लै 8848.6 मिटरसम्मको उचाइ भएको जुन भूगोल छ, यसले जुन विविधता छ, हावापानीको विविधता, त्यहाँको प्राकृतिक साधन स्रोतको विविधता आदिले गर्दा जातीय क्षेत्रीय जुन विविधता नेपालमा ल्याएको छ, यो चाहिँ विशिष्ट प्रकृतिको हाम्रो छ। त्यही कारणले यसको समाधान गर्ने गरी हामी एउटा अगाडि बढ्न चाहिँ सक्नुपर्छ। हाम्रो देशको एउटा विशिष्टतालाई हामीले ख्याल गर्ने, यसको सँगसँगै त मुख्य रूपमा हामीले